जिम्मेवारीको बोझ मेरो आँखामा हेर्नु कसरी गम्भीरता छ होइन आज मैले 2 घन्टा ध्यान गरेँ त्यो ध्यानको प्रभाव छ मुलुकको नयाँ जिम्मेवारी आउँदैछ मलाई थाहा छ बाटैमा छ आज बेलुकीसम्म त गर्न हुन्छ भाग्य कस्तो हो भन्ने त्यो कारणले गम्भीर हुनुपर्छ भाग्य कस्तो महसुस गर्नु भएको छ त्यहाँले यो सबैले थाहा छ तपाईँहरूको उहाँहरूले भनिदिएछ जनताले भनिदिएछ लाइन बसेले भनिदिएछ यो सो घोषणा गर्न मिल्दैन चुनावको अस्ति निर्वाचनको छ नि प्रचारको दौरानमा गर्ने हो अहिले त गम्भीर हुनु पऱ्यो जिम्मेवार ध्यानमा हुनु पऱ्यो अब त्यो जिम्मेवारीले बोल्ने थिचेपछि त त्यो एक शब्द पनि तौलेर बोल्नु परेन किन म नयाँ जिम्मेवारी लिँदैछु यो पुनरुद्धारणको नेतृत्व हो जसले चाहिँ मुलुक भरभर तरङ्ग ल्याइरहेछ मैले के बोल्छ देशभरि हेरिरहेछ क्या त्यो रोङदेखि चाहिँ यो पञ्चेश्वरसम्म हेरिरहेछ मेरो सन्देश हो उत्साहित हुने मतदान गर्नु परिवारको चाहिँ जम्मै 3 जना मात्रै हुनुहुन्छ यसरी यो उत्साह त देखिएन नि किन हो होइन होइन अब यो त सबैजना आउने क्रम जारी छ अब आउँदै हुनुहुन्छ यो त आज त मतदान गर्ने दिन हो होइन सबैजना आउँदै हुनुहुन्छ हजुर त्यो त के छ अनि एकदमै धेरै आशावादी छु म जित्छु भनेर म एकदमै ढुक्क पनि छु आशावादी पनि छु म जित्ने आधार त हेर्नुहोस् अब म त अब काम गर्न भनेर आएको होइन मेरो त आधार थुप्रै छ मेरो आफ्नो सङ्कल्पहरू पनि छ मेरो अब म यो महानगरलाई म सुशासन दिन्छु यहाँ सु शिक्षा स्वास्थ्य युवा महिला अब यहाँको ज्येष्ठ नागरिक अब यहाँको फोहोर मैला यहाँ थुप्रो छ हेर्नु धुलो धुवा प्रदूषण ट्राफिक जाम सबै छ त्यो म काम गर्न भनेर आएको छु हेर्नुहोस् म एउटा राजनीतिक कार्यकर्ता म एउटा सामाजिक अभियन्ता म एउटा घर पनि सम्हालेर आएको महिला म काठमाडौँ महानगरलाई चाहिँ एउटा महान घरको रूपमा चाहिँ यसलाई व्यवस्थित गरेर स्वच्छ सफा सुन्दर सुरक्षित गर्छु भनेर म आएको छु मेरो आधार त्यो पनि हो म एकदम अब म अब शिक्षित पनि छु सबै छु हजुर म पढे लेखेको छु मैले म व्यवस्थापन गर्न सक्छु मलाई पार्टीले विश्वास गरेर पठाएको छ र यो त एउटा म महिला पनि हो हेर्नुहोस् म महिला हो काठमाडौँ महानगर जस्तो ठाउँमा एउटा महिलालाई हाम्रो पार्टीले विश्वास गरेर सर्वश्रेष्ठ खाता खोलो है आज नै सर्वश्रेष्ठ बचत र मतदाति खाता कार्यकारी पदमा पठाएको छ यो मेरो मात्रै जित होइन यो सम्पूर्ण महिलाहरूको जित हो सबै महिला आन्दोलनमा होमिनुभएका सम्पूर्ण दिदीबहिनीहरूको एउटा यो गौरवशाली विजय हो भनेर म ठान्छु जस्तो निरन्तर रूपमा प्रकाश मानसिंहले यहाँबाट जितिरहनु भएको छ तर काठमाडौँ उस्तै फोहोर छ उस्तै ग्रुप छ अब तपाईँले नै बनाउनुहुन्छ भन्ने चाहिँ कसरी हामीले पत्याउँछ होइन हेर्नुहोस् होइन होइन हेर्नुहोस् हेर्नुहोस् यो काठमाडौँ सफा भनेको उहाँ सांसदको पद संविधान सभाको उहाँ संविधान बनाउने नीति निर्माण गर्ने सांसदको पद भनेको त्यो यो सफा सबै भने उहाँहरूको पनि अलिकति दायित्व हुन्छ तर यो स्थानीय सरकारको हुन्छ हेर्नुहोस् म त्यो स्थानीय निकायमा म आज उम्मेदवारी दिँदैछु म यो काठमाडौँलाई चाहिँ म सफा गर्न आएको छु म गरेर देखाउँछु अहिले मैले यो र त्यो भन्दा पनि हेर्नु ठुलो कुरा म सपना बाँड्न पनि आएको छैन मैले नसक्ने कुरा पनि मैले गरेको पनि छैन म गर्दा पनि गर्दिनँ मैले 7 वटा गर्नुपर्ने छ हजुर अनि मैले व्यक्ति छानेर कुन कुन व्यक्ति कहाँ कहाँ छन् त्यो सबै व्यक्ति छानेर सबैमा गरेको मैले तपाईँ ज्योतिषी हेराएर आउनुभयो भन्ने कुरा पनि छ होइन म आफै पनि एस्ट्रोलोजी हेर्छु मैले जस्तै इन्जिनियरिङ सँगसँगै एस्ट्रोलोजी पनि पढेको हो त्यसको पनि केही आधारहरू हुन्छन् वास्तुशास्त्र पनि हुन्छ सबै कुराहरूलाई सोचेर गर्छु म काम तपाईँले ज्योतिषी शैलीबाट पनि अलिकति अप्नाउनुहुन्छ हजुर विश्वास गर्नुहुन्छ हजुर विश्वास होइन त्यो भएको चिजलाई विश्वास गर्ने नगर्ने भन्ने कुरै छैन त्यो फिजिक्स हो त्यो साइन्स हो त्यो विज्ञान हो त्यो विज्ञानलाई ज्योतिष विज्ञानलाई पनि आधार मान्यो 11 बजीको साइज जोडेको हो हजुर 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 हो 11 बजेर 3 मिनटको थियो मेरो टाइमै भयो अहिले चाहिँ 20-25 वटा गएको छ नि सकभर हामी जति सकिन्छ सबै बुथमा जाने प्लान छ तपाईँहरूले अहिले अब छोडिदिनु भयो भने चाहिँ म बुथ जानु यो पछाडि कालो पुल साइडदेखि बौद्ध मित्र पार्कहरूमा जाँदैछु अब बालेन सर एउटा भनिदिनु पऱ्यो ज्योतिषशास्त्र अनुसार तपाईँको जित सुनिश्चित छ कि छैन यो त ज्योतिषशास्त्रलाई च्यालेन्ज हुँदैन बालनजी तपाईँले जितिसकेपछि गीत गाउँदै यो पुरा विकासमा लगाउँदै हिँडाउने होइन गीत गाउने भन्दा पनि हामीले हाम्रो काम गर्ने हो 25 समय हुन्छ आइतबारदेखि अब जुन समय छ हाम्रो त्यो समयमा काम गर्ने मान्छेले समय निश्चित समयमा आफ्नो काम मात्रै गरिदियो भने पनि देश कहाँदेखि कहाँ पुग्छ जस्तै कुलमान घिसिङजीले आफ्नो काम मात्रै गरिदिनु भयो नि त त्यो काम मात्रै गरिदियो भने मान्छेको विकास हुन्छ डक्टरले आफ्नो काम गरिदिएको भयो इन्जिनियरले आफ्नो काम गरिदिएको भयो होइन सबैले आफ्नो ठाउँमा आफ्नो काम गरिदियो भने चाहिँ त्यसले भनौँ एउटा राम्रो बाटो दिन्छ जस्तो लाग्छ थ्याङ्क यू सो मच है सबैजना